अहिले हामीले बाटो बन्दै गर्दा हारिबङको मात्र होइन कि काठमाडौँ उपत्यकाकै अभिभावकहरूले चाहिँ गाडी गहना पोखरी रोक्ने कुन ठाउँमा गाडी रोकेर चाहिँ यहाँ चाहिँ बच्चाहरू खेल्न ल्याउने सँगसँगै चाहिँ हामीले बाटोहरूमा स्टलहरू जुन राखिरहेको छ होइन अहिले हामी स्टलहरू बढाउनु पनि खोजिरहेको छौँ जस्तो कि वरावासीको दिदीबहिनी दाजुभाइहरूले चाहिँ यो चाहिँ आफूले जानेका नेवारी खानेकुराहरू परिकारहरू पकाएर बेचिरहेको छ त्योसँग चाहिँ आर्थिक चाहिँ लाभ पनि हुने काम हामी गर्न खोजिरहेको छ। कोठामा खुम्चेर बस्थ्यो बच्चाहरू, मोबाइल टिभीमा चाहिँ सीमित हुन्थ्यो भने अहिले चाहिँ अब बच्चाहरू सोसियलाइज भएको जस्तो सबैलाई महसुस भइरहेको छ। त्यो बच्चाहरूले आफै पनि हामीलाई यो चाहिँ चाहिन्छ, अझ स्याटरडे दुई तिन घन्टा मात्र होइन कि अरू दिन पनि गर्न पाए राम्रो भन्ने कुरा चाहिँ आइरहेको छ। अभिभावकहरूको पनि प्रतिक्रिया पोजिटिभ छ। हाम्रो बच्चाहरू हिजोको दिनमा चाहिँ अब कोठामा खेलेर बस्थ्यो भने कोहीसँग सम्पर्क राख्दैन थियो भने अहिले चाहिँ त्यो पिरियडमा साथीभाइसँग यो खुल्ला ठाउँमा आएर चाहिँ खेल्न पाउँछ र गाडीले हान्छ भन्ने पनि पिर भएन हामीलाई पनि भन्ने चाहिँ कुरा आइरहेको छ। हामीले त्यो कार फ्री जोन बनाउँदाखेरि चाहिँ सम्पदालाई चाहिँ केही मात्रामा भए पनि संरक्षण गर्न सकेको जस्तो चाहिँ महसुस यहाँको बासिन्दाले गरिराखेका छन्।